राजधानीको माछापुच्छ्रे बैङ्क चावेलमा आफ्नो पत्नीसहित आएका एकजना वृद्धा बैङ्कका कर्मचारीसँग चर्को बोलिरहेका थिए। कतिखेर पस्नुभयो वडामा चाहिँ? भर्खरै हो पस्दै आउँदै थियो। वडा अध्यक्षलाई पनि भेट्नुभयो कि अरू बाहिरको मान्छे? नाति काम गर्ने मान्छे नै हो। चिन्नुहुन्छ त्यो मान्छेलाई? राम्रो शिक्षित चिन्नु। वडा अध्यक्षले त भने होइन, त्यो मान्छे चाहिँ भनेको त्यहाँ त्यहीँको कर्मचारी हो। मेरो कागजमा चाहिँ ठिक सही छैन, हेरिदिनु पऱ्यो भनेको ठिकै छ, बनाइदिएको अगाडि गरिदिनु। के रहेछ भनेर मैले बुझ्ने प्रयास गरेँ, तर दुःखको कुरा, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 निवासी 95 वर्षीय वृद्धासँग वास्तविक कुरा बुझ्न खोज्दा आफू वृद्धा भत्ता लिन वडा कार्यालय आएको र वडा कार्यालयले तपाईँलाई वृद्धा भत्ता बैङ्कमा गइसक्यो भनेपछि बैङ्कमा आएको कुरा वृद्धाले गुनासो गरे। कि म लागे वास्तविकता के हो वडा कार्यालयतर्फ खोजी गर्न। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यालयमा जाँदैछौँ, ताकि 95 वर्षको एउटा सिफल चाबेल नजिकै रहेको सिफलको एउटा बालाई चाहिँ वडा कार्यालयले तलब आइस तपाईँको पेन्सन वृद्धा भत्ता आइसकेको छ माछापुच्छ्रे ब्याङ्क चाबेल ब्रान्चमा भनेर भनिसक्दाखेरि उहाँ लौरो टेकेर आउनुभयो। त्यहाँ ब्याङ्कमा आइपुग्दाखेरि ब्याङ्कले तपाईँको पैसा आएको छैन, वडाले ढाँटिदियो तपाईँलाई भनेर भनिसकेपछि मैले बुवालाई ट्याक्सीमा हालेर लिएर आएको छु। वास्तविक कुरा के रहेछ हामी बुझ्नेछौँ। वडाले यस्तो गैर जिम्मेवारी बनाएको जवाब दिनु आफैमा पनि कतिको सान्दर्भिक हुन्छ होला, यो उहाँहरूले महसुस गर्ने कुरा हो। हामी अहिले जाँदैछौँ, वन्दवे छौँ, ट्याक्सीमा हामी छौँ। त्यसै गरी मसँग हुनुहुन्छ अनिल घिसिङ, हुनुहुन्छ उहाँले क्यामेरामा सहयोग गरिरहनु भएको छ। राजधानीको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यालय अगाडि आइपुगेको छु म। हामी मसँग एउटा वृद्ध बा हुनुहुन्छ, विशेष गरी उहाँले चाबेल ब्रान्चमा माछापुच्छ्रे जुन ब्रान्चमा पुग्नुभयो उहाँ रुँदै कराउँदै बसिरहनु भएको थियो। वास्तविकता के हो भनेर मैले बुझ्न चाहेँ। 95 वर्षको बुवा ब्याङ्कमा वडाबाट उहाँ घरबाट वडामा आउनुभयो, वडाले ब्याङ्कमा पैसा लिन जानुहोस् भनेर पठाइसक्यो, तर महानगरको एउटा अभियान छ अशक्त वृद्धाहरूलाई घर घरमा सेवा शुल्क अर्थात् वृद्धा भत्ता उपलब्ध गराउने, तर यो नभइकन उहाँले वडा बोर्ड आएर वडामा आएर पनि ब्याङ्कमा पुगेर पैसा नलिकन रित्तै फर्किनु भयो। त्यसपछि मैले गाडीमा हालेर उहाँलाई वडा कार्यालय लिएर आएको छु, उहाँसँग के वास्तविकता बुझ्छु। त्यस पश्चात म कर्मचारीहरू हुनुहुन्छ वडाध्यक्षज्यूसँग केही प्रतिक्रिया लिनको लागि वडा कार्यालय प्रवेश गर्नेछु। वा तपाईँको परिचय दिनुहोस् न। तपाईँको नाम भन्नुहोस् न। गङ्गबहादुर सामग्री थापाअरी सामरी। खास गरी तपाईँ कति वर्ष पुग्नुभयो? खास गरी म 81 सालको जन्ममा डक्टर सालको 95 वर्ष पुग्नुभयो। तपाईँ किन माछापुच्छ्रे ब्याङ्क पुग्नुभयो थोरै भनिदिनुहोस् न। वडाले के भन्यो तपाईँलाई? त घर घरमा सेवा सुविधा पुर्याउने एउटा महानगरका प्रमुख विद्या सुन्दरको अभियान छ, तपाईँ के भन्नुहुन्छ यसमा? अब अलिकति गल्ती गऱ्यो, अब वडाले नै गल्ती गऱ्यो, त्यो त अब सुधार्नु पऱ्यो हजुरहरूले नै। किन दुःख दिनु मेरो त्यही हजुरलाई घरबाट पैसा लिन आउनुभयो वडामा, वडाले पनि ब्याङ्कमा जानु भनेर पठाइदियो। वडामा पैसा गएको छैन, ब्याङ्कमा पैसा गएको छैन। तपाईँ खास गरी यतिको दुःख पाउनुभयो, के भन्नुहुन्छ त?
अब दुःख त पायो, अब के भन्ने बाबा, दुःख पायो भन्नेमा अब त अब सबैलाई त्यो दुःख दिन त म चाहन्न बाबा, यो मेरो कुरा। तपाईँलाई वडा कार्यालयले कन्फर्मै भनेको हो तपाईँलाई ब्याङ्कमा जानु भनेर? उसले भनेको होइन, त्यही सरिताले भनेको, सरिता म्यामले भन्नु, सरिता सिग्देल म्यामले भन्नुभएको होइन? ठिक छ, तपाईँ अब हामी तपाईँको परिवारभित्र कोही अशक्त वृद्धा के अरू पनि हुनुहुन्छ के छ? मेरो श्रीमती छ, विद्या भत्ता पाउने, अरू अपाङ्ग भत्ता पाउँछ छोरी। वडा कार्यालयमा वास्तविकता के हो भनेर बुझ्न खोज्दा ती वृद्धालाई ढाट्ने कर्मचारीले मसँग नराम्रो व्यवहार गरे। हजुर, तपाईँलाई हेर्ने भन्दा पनि यहाँको के कर्मचारी भनेर सोधेको? म पत्रकारिता हुन्छु, बुवाले गुनासो गर्नुभयो, वडाबाट पठाउनु भयो तपाईँले, मैले यस्तो यस्तो गर्नु भने म अर्को पठाइदिन्छु। बुवा तपाईँले गलत कुरा गर्नुभयो,95 वर्षको उमेरमा भएको उहाँ व्यक्तिलाई तपाईँहरूले यसो गर्नु मिल्दैन नि त। कस्तो दुःख पाउनुभयो होला, हेर्नुहोस् त, यसो गर्नु त पाइँदैन नि त। तपाईँहरूको जिम्मेवारी हो नि त, तपाईँहरूको काम कर्तव्य हो नि त, होइन? दिनु त भयो होइन, तर उहाँले किनभने उहाँ बुढो भएको कपाल खुलिसकेको 95 वर्षको बुवाले नाटेर दुःख पाएर कि जानु मन लागेर त जानु भएको होइन नि त। हो रहरले गएको होइन नि, करैले गएको हो नि। अब निस्किहाले यहाँसम्म यहाँबाट जाम भएको यो खास गरी महिनाको कति कति हाल्नु हाल्ने गर्नुभएको छ उहाँहरूको? तपाईँलाई सोद्धाखेरि के लेखामा जानु भन्नुभयो कि के भन्छ तपाईँले कस्तो पढ लेखा ब्याङ्कको पैसा दुई चार दिनमा तपाईँहरूको जस्तो जिम्मेवार निकायमा बसेको मान्छेले एउटा कुरा बोल्दाखेरि चित्त बुझ्नु नभएको भनेर उहाँले रिसले भनेको होइन कि यस्तो, तर किनभने गैर जिम्मेवारी पना देखाउनु भएन भन्ने कुरा हो नि त। मैले अघि आउनुभएको थियो, दुई चार दिनमा जानु ब्याङ्कमा भनेको, आजै जानुभएछ, अनि उहाँ पत्रकार भन्नुभएको मलाई पुरा उल्टाइदिनु अर्कोतिर फोनमा बोलिरहनु भएको थियो, आजै जानु भन्नुभयो तपाईँलाई? हजुर।
त्यसो गर्दा चाहिँ सम्झेर मेरो हेर्नुहोस् है, मलाई अध्यक्षको नम्बर दिनु न ठिक छ। हजुरले के भन्नुभएको थियो, गीता के भन्नुभएको थियो हजुरमा? एक्सक्युज मी, सरिता के सिक्दै म खबरदारी अभियानको अभियान हो। अध्यक्षज्यू नमस्ते, म खबरदारी अभियानको अभियन्ता नवीन धमला बोले सर। हजुरको वडामा हाम्रो एउटा 95 वर्षको बुवा आउनु भएको रहेछ होइन सर, अनि उहाँ चाहिँ माछापुस्तेल ब्याङ्कमा पैसा आइसक्यो भनेर जानुभएको रहेछ होइन, अनि यहाँ सरिता म्यामलाई सोध्नु भएको रहेछ, उहाँले चाहिँ पैसा आइसक्यो भन्ने कुरा गर्नुभयो भएर बुवा चाहिँ जानुभएको भन्ने बुवाले कुरा गर्नुभयो। सरिता म्यामले चाहिँ म फोनमा बोल्दै थिएँ, उहाँले के सोध्नुभयो यो होइन भन्ने खालको कुरा गर्नुभयो, अनि मैले खास गरी के हो त यो चाहिँ किन तपाईँहरू जिम्मेवार निकायमा बस्ने मान्छेहरूले अब गैर जिम्मेवारीपना देखाउनु भएन, बिचरा 95 वर्षको बुवा गएर ब्याङ्कमा रोइरहनु भएको थियो, त्यही भएर मैले उहाँलाई लिएर ट्याक्सीमा चढाएर लिएर के हो त वास्तविकता भनेर तपाईँ समक्ष बुझ्न आएको हजुर। हजुर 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 ए उहाँ बुवाले चाहिँ चित्त बुझेन मलाई, यस्तो यस्तो भएर किनभने जनप्रतिनिधिले यस्तो भएर चित्त बुझेन, बाबु म यहाँ चाहिँ यस्तो भएको मान्छे रिङ्गटाएर लड्ने बेला भएको छ भने उहाँ होइन उहाँले चाहिँ त्यसै भन्नुहुन्छ, एकचोटि उहाँसँग एकचोटि उहाँ कार्यालयबाट चाहिँ आउनु चाहिँ खासै उपलब्धिमूलक राम्रो कुरा होइन भन्ने खालको कुराहरूले मैले तपाईँसँग कुरा गरिरहेको छु हजुर। ठिक छ, किनभने अब उहाँ अबदेखि वृद्धाहरूलाई यसरी दुःख नपाउन् भन्ने कुरा हो, हाम्रो त त्यही हो हजुर। ठिक छ, तपाईँ सकेसम्म यस्तो काम हुनु चाहिँ गलत हो होइन, यस्तो कुरा उहाँले थाहा पाएर के उहाँ वृद्ध मान्छे चाहिँ त्यतिकै जानुभएको र हजुर, ठिक छ सर, ठिक छ ठिक छ, आगामी दिनमा यस्तो यस्तो चाहिँ नदोहोरियोस् होइन सर है, ल ल महानगरको एउटा अभियान छ, उहाँ आउनुभयो, उहाँले चाहिँ पैसा आवश्यक परे आए पनि तपाईँहरूलाई सोध्नु भयो नि त, नसोधिकन जानु भएन होइन, उहाँले बस्नुहोस् भन्दाखेरि जानुहोस् भन्ने त्यो अवस्था त हुनुहुन्न नि, त्यस्तो हुनुहुन्छ बुवा, त्यस्तो हुनुहुन्छ तपाईँले सुन्नुहुन्छ त अब के भन्ने भयो, अब म त भनेको म्यामले भन्नुभयो। काठमाडौँ महानगरले वृद्ध तथा अशक्तलाई घर घरमा नेपाल सरकारले प्रदान गर्ने सेवा सुविधा उपलब्ध गराउँदै आएको बताए पनि वडा नम्बर 7 गैर जिम्मेवारी जवाफ र दुर्व्यवहार गरेको दृश्य तपाईँ समक्ष प्रस्तुत गरे, यस विषयमा सम्बन्धित निकाय जिम्मेवार रहन आवश्यक छ।